14मा छ कानुनी व्यवस्था। राष्ट्रिय शिक्षा नीति 2076 को प्रभावकारी कार्यान्वयनका लागि देहाय बमोजिमका ऐन नियम निर्देशिका र कार्यविधि तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। क प्रारम्भिक बाल विकास, आधारभूत तथा माध्यमिक शिक्षाको सञ्चालन, व्यवस्थापन र नियमनका लागि शिक्षा ऐन 2028 को प्रतिस्थापन गर्ने कानुन तर्जुमा गरी लागू गरिनेछ। ख विद्यार्थी वित्तीय सहायता तथा छात्रवृत्ति व्यवस्थापन, वैदेशिक शैक्षिक कार्यक्रम, शैक्षिक परामर्श सेवा, वैदेशिक अध्ययन अनुमति पत्र लगायतका विषयमा आवश्यक कानुनी व्यवस्था मिलाइनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको सञ्चालन, व्यवस्थापन एवं नियमनका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 सोको नियमावली स्थापन गर्ने कानुन तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। उच्च शिक्षाको सञ्चालन, व्यवस्थापन र नियमनका लागि साबिकको विश्वविद्यालय अनुदान आयोग ऐन 2050 लाई सुदृढीकरण गरिनेछ। प्रदेश र स्थानीय तहको क्षेत्राधिकारभित्र रहेका विषयको सञ्चालन, व्यवस्थापन र नियमनका लागि तहका सरकारबाट कानुन तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। त्यसैगरी यो नीति कार्यान्वयनका लागि आवश्यकता अनुसार नियमावली, निर्देशिका र कार्यविधिहरू तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। 15 अनुगमन तथा मूल्याङ्कन। राष्ट्रिय शिक्षा नीति 2076 को कार्यान्वयनको समग्र स्थितिको वार्षिक तथा आवधिक मूल्याङ्कन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्नेछ। त्यसैगरी राष्ट्रिय शिक्षा विभाग, राष्ट्रिय पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र लगायतका निकायले आफ्नो क्षेत्राधिकारभित्र रही नियमित अनुगमन तथा मूल्याङ्कन कार्य गर्नेछन्। केन्द्रीय सरकारका अतिरिक्त प्रत्येक स्थानीय तह र प्रदेश सरकारको शिक्षा विषय हेर्ने मन्त्रालयले क्रमशः आफ्नो स्थानीय तह र प्रदेश क्षेत्रभित्रको नीति कार्यान्वयन स्थितिको अनुगमन तथा मूल्याङ्कन गर्नेछ। विश्वविद्यालय अनुदान आयोग, विश्वविद्यालयहरू, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, राष्ट्रिय परीक्षा बोर्ड लगायत स्वायत्त संस्थाहरूले आफ्नो क्षेत्राधिकारभित्रका कार्यक्रम कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन गर्नेछन्। नीतिको अनुगमन तथा मूल्याङ्कनका लागि मापदण्ड एवं सूचकहरूको विकास गरी ती सूचकहरूको आधारमा अनुगमन तथा मूल्याङ्कन गरिनेछ। नीति कार्यान्वयनको अनुगमन गर्ने मुख्य जिम्मेवारी राष्ट्रिय शिक्षा परिषदको हुनेछ। नीति कार्यान्वयनको प्रत्येक वर्ष समीक्षा गरिनेछ। 15औं योजनाको अन्त्यमा मध्यावधि मूल्याङ्कन र 10 वर्षपछिको पूर्णावधि मूल्याङ्कन गरिनेछ। यस नीतिको राष्ट्रिय विकासमा परेको प्रभाव मूल्याङ्कनको समन्वय राष्ट्रिय योजना आयोगले गर्नेछ। 16 जोखिम तथा जोखिम न्यूनीकरण। नीति कार्यान्वयनको क्रममा देखिने जोखिमको समयमै आकलन गरी निरूपणका उपायहरू अवलम्बन गरिनेछ। राष्ट्रिय शिक्षा नीति 2076 कार्यान्वयनका सम्भावित जोखिमहरू र तिनीहरूको न्यूनीकरणका उपायहरू देहाय बमोजिम हुन सक्ने आकलन गरिएको छ। जोखिमहरू। नेपालमा सङ्घीय प्रणालीको अभ्यास प्रारम्भिक चरणमा रहेकाले राष्ट्रिय शिक्षा नीति लागू गर्ने क्रममा सङ्घ, प्रदेश र स्थानीय तहबीच सहअस्तित्व, समन्वय र सहकार्यमा आधारित कार्यप्रणाली अवलम्बन गर्नु जोखिमपूर्ण रहने देखिन्छ। सङ्घीय, प्रदेश र स्थानीय सरकारबाट शिक्षा क्षेत्रको समग्र विकासका लागि निश्चित प्रतिशत लगानी गर्ने प्रतिबद्धता कार्यान्वयन हुन नसके यो नीति कार्यान्वयनमा जोखिम रहने देखिन्छ। आममा छ जोखिम न्यूनीकरण। देखाएका उपायहरू अवलम्बन गरी उपरोक्त जोखिमहरू न्यूनीकरण गर्न सकिने देखिन्छ। शिक्षा क्षेत्र हेर्ने सङ्घीय मन्त्रीको नेतृत्वमा प्रदेश सरकारका सामाजिक विकास मन्त्रीहरू रहने गरी एक प्रादेश शिक्षा समन्वय समिति स्थापित गरी समन्वय गरिनेछ। नीति कार्यान्वयनको प्रभावकारिताका लागि सम्बन्धित सरकारवालाहरूसँग पर्याप्त छलफल तथा अन्तर्क्रिया गरी समझदारी एवं सहकार्यद्वारा नीतिप्रतिको स्वीकारोक्तिको वातावरण बनाइनेछ र यो नीति कार्यान्वयनका लागि सरकारी स्रोतको अतिरिक्त विकास साझेदारबाट प्राप्त हुने तथा लागत आफूरणको सिद्धान्त अनुरूप निजी र सहकारी क्षेत्रको स्रोत समेत आकर्षण गरिनेछ। शिक्षामा व्यक्ति र अभिभावकहरूको स्वैच्छिक लगानीलाई प्रोत्साहन गर्ने रणनीति अवलम्बन गरिनेछ। 17 खारेजी र बचाउ। देहाय बमोजिमका नीतिहरू खारेज गरिएको छ। स्वशासित निकायका कर्मचारीहरू, विद्यालयका शिक्षक तथा कर्मचारीहरू, विश्वविद्यालयका शिक्षक र गैर शैक्षिक क्षेत्र तथा शैक्षिक सरकारवालाहरूको पूर्ण सहयोग प्राप्त गर्न कठिनाइ हुन सक्नेछ। प्रक्षेपित आर्थिक वृद्धिदर हासिल हुन नसकेमा शिक्षा क्षेत्रमा राज्यको लगानी अपर्याप्त हुने र नीति कार्यान्वयनमा बाधा उत्पन्न हुन सक्ने छ।
त्यसैगरी नीति कार्यान्वयनमा सार्वजनिक क्षेत्रको तुलनामा निजी क्षेत्रको भूमिका सहायक हुने भएकाले निजी क्षेत्रलाई क्रमशः सेवामूलक बनाउँदै लैजाने रणनीतिले गर्दा शिक्षा विकासमा निजी क्षेत्रको लगानी आकर्षित गरिरहने कार्यमा जोखिम रहन सक्नेछ। नमुना वस्तुगत प्रश्नहरू। क छोटो उत्तर आउने प्रश्नहरू। 1 राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि लक्ष्य लेखी संक्षिप्त व्याख्या गर्नुहोस्। 2 राष्ट्रिय शिक्षा नीति 2076 ले आत्मसात गरेका कुनै 8वटा उद्देश्यहरू उल्लेख गर्नुहोस्। 3 राष्ट्रिय शिक्षा नीति 2076 ले प्रारम्भिक बाल विकासको व्यवस्थापन गर्न के कस्ता प्रमुख रणनीति लिएको छ उल्लेख गर्नुहोस्। 4 अनिवार्य तथा निःशुल्क शिक्षाको सुनिश्चितता गर्न राष्ट्रिय शिक्षा नीति 2076 ले अङ्गीकार गरेका रणनीतिहरू के हुन् लेख्नुहोस्। 5 संविधानले व्यवस्था गरे अनुसारको निःशुल्क माध्यमिक शिक्षाको कार्यान्वयन गर्न राष्ट्रिय शिक्षा नीति 2076 ले कस्तो खालको चाहिँ प्रमुख रणनीति उल्लेख गरेको छ उल्लेख गर्नुहोस्। खमा छ लामो उत्तर आउने प्रश्नहरू। 1 शिक्षामा गुणस्तर अभिवृद्धि गर्न राष्ट्रिय शिक्षा नीति 2076 मा गरिएको व्यवस्थाहरूको विवेचना गर्नुहोस्। 2 राष्ट्रिय शिक्षा नीति 2076 को प्रभावकारी कार्यान्वयनका लागि 3 तहका सरकारको के कस्तो भूमिका राष्ट्रिय शिक्षा नीतिमा समावेश गरिएको छ लेख्नुहोस्। 3 तहको सरकार भन्नाले स्थानीय, प्रदेश र सङ्घीय सरकार भन्छ। 3 तहको सरकारको के कस्तो भूमिका रहेको छ भन्ने कुरा हो। त्यसैगरी 4.6 मा छ सूचनाको हक सम्बन्धी ऐन 2064। सामान्य अर्थमा सूचना भन्नाले सार्वजनिक निकायबाट सम्पादन हुने वा भएका सार्वजनिक महत्त्वका काम कारबाही वा निर्णयसँग सम्बन्धित कुनै लिखित सामग्री वा जानकारी हो। सूचनाको हक भन्नाले सार्वजनिक निकायमा सूचना माग्ने हक हो। सूचनाको हक सम्बन्धी ऐन 2064 ले सूचना भन्नाले सार्वजनिक निकायबाट सम्पादन हुने वा भएको सार्वजनिक महत्त्वको काम तत्सम्बन्धी कारबाही र निर्णयसँग सम्बन्धित कुनै लिखित सामग्री वा जानकारी सम्झाउनुपर्छ। र सूचनाको हक भन्नाले सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकार सम्झाउनुपर्छ र सो शब्दले सार्वजनिक निकायमा रहेको कुनै लिखित सामग्री वा सो निकायको काम कारबाहीको अध्ययन वा अवलोकन गर्ने त्यस्तो लिखतको प्रमाणित प्रतिलिपि प्राप्त गर्ने सार्वजनिक महत्त्वको निर्माण कार्य भइरहेको स्थलको भ्रमण र अवलोकन गर्ने कुनै सामग्रीको प्रमाणित नमुना लिने वा कुनै पनि किसिमको यन्त्रमा राखिएको सूचना त्यस्तो यन्त्र मार्फत प्राप्त गर्ने अधिकार समेतलाई जनाउँछ भनेर परिभाषित गरेको छ। सर्वप्रथम सूचनाको हकलाई स्विडेनले कार्यान्वयनमा ल्याएको हो। नेपालमा भने विक्रमसम्म 2047 को संविधानको धारा 16 मा सूचनाको हकलाई पहिलो पटक व्यवस्था गरिएको थियो। नेपालको संविधान 2072 ले धारा 27 मा प्रत्येक नागरिकलाई सार्वजनिक सरकारको कुनै पनि विषयमा सूचना माग्ने र पाउने हक प्रत्याभूत गरेको छ। त्यसैगरी सूचनाको हक र महत्त्व र औचित्य भनेको छ। हक, महत्त्व र औचित्य चाहिँ के रहन्छ त भन्दाखेरि चाहिँ सूचनाको हक प्रजातान्त्रिक शासन व्यवस्थामा पारदर्शिताको आधारशिला पनि हो। सूचनाको माध्यमबाट सार्वजनिक जीवनमा सक्रियता बढ्ने र राष्ट्रियताको भावना जागृत हुन्छ। सूचनाको हकले जनताको सार्वभौम सत्तालाई मूर्त रूप दिनुको साथै जनउत्तरदायी सरकार बनाउन सघाउँछ। यो नागरिकको नैसर्गिक अधिकार हो। नेपालमा सूचनाको हक सम्बन्धी ऐन 2064 ले सूचनाको हकलाई व्यवस्थित गरेको छ। यसको महत्त्व र औचित्य तल दिएको छ। लोकतन्त्रलाई संस्थागत गर्न, अनियमितता र भ्रष्टाचार हटाउन र नियन्त्रण गर्न, सार्वजनिक संस्थाप्रति जनविश्वास अभिवृद्धि गर्न, सेवामुखी र जनमुखी शासनको विकास गर्न, शासकीय स्वच्छता र निष्पक्षता विकास गर्न, पारदर्शिता र जवाफदेहिता कायम गर्न, असल शासनको विकास गर्न, ज्ञानमा आधारित समाज निर्माण गर्न, शासकीय तथा सार्वजनिक उत्तरदायित्व अभिवृद्धि गर्न, नागरिकमा लोकतान्त्रिक अधिकारलाई मूर्त रूप दिन, सार्वजनिक सेवाहरूलाई प्रभावकारी र कम खर्चिलो बनाउन, निजी र सरकारी क्षेत्रलाई समेत नागरिक एवं जनउत्तरदायी बनाउन, खुला सरकार र शासकीय प्रणालीको विकास गर्न, सार्वजनिक महत्त्वका विषयहरू नागरिक समक्ष पुर्याउन आदि।